नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुराकसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotKhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 25 गते सोमबार, नेपाल सम्बत 1143, तदनुसार सन् 2023 सेप्टेम्बर 11 तारिक आज द्वादशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहकै जङ्गे शालिग राख्न संस्कृतिविद जगमान गुरुङको सुझाव। लेखनाथ उद्योग वाणिज्य संघको अध्यक्षमा विनोद श्रेष्ठ निर्वाचित सदस्यतर्फको अन्तिम मत परिणाम आउन बाँकी। पोखरामा बाटो काट्ने क्रममा हाइसले ठक्कर दिँदा महिलाको मृत्यु। पोखराको न्यायिक समितिमा छिमेकीदेखि मेयर विरुद्ध समेत उजुरी। ललिता निवास प्रकरणमा 17 जनालाई धरौटीमा छाड्न आदेश। नेताहरूसँग प्रधानमन्त्रीको अन्तर्क्रिया। चीन भ्रमण फलदायी र प्रभावकारी हुने विश्वास। चीनिया राजदूतको अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत रहेको कांग्रेस नेता शशाङ्कको टिप्पणी। पालिकाको खातामा रहेको रकमको 60% बैंकले निक्षेपमा गणना गर्न पाउने। 60 अर्ब निक्षेप थपिने। म्याग्दीले बेनीमा सञ्चालित सहकारी पीडितलाई उजुरी गर्न अपिल। सुर्खेत मेडिकल कलेजको कन्सल्टेन्सी छनौटमै आर्थिक चलखेलको आरोप। नेपाली र अमेरिकी सेनाबीचको संयुक्त सैन्य अभ्यास हिजोदेखि सुरु। मोरक्कोमा भूकम्पबाट 2012 जनाको मृत्यु। 3 दिन राष्ट्रिय शोक मनाइँदै र लुम्बिनी र सुदूरपश्चिममा आज ठूलो पानी पर्ने सम्भावना। खबरहरू विस्तारमा। संस्कृतिविद एवं प्राध्यापक डाक्टर जगमान गुरुङले पोखराको पृथ्वी चोकमा तत्कालीन श्री 5 बडामहाराधिराज पृथ्वीनारायण शाहकै विशाल जङ्गे शालिग राख्नुपर्ने सुझाएका छन्। पोखरा सभागृहमा हिजो आयोजित एक शैक्षिक व्याख्यान कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। उनले पृथ्वीनारायण शाह नेपाल एकीकरणको महान अभियन्ता भएकाले उनको शालिग फालिनु अपमान हुने बताए। पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग नै थियो। आन्दोलनको बेला त्यो फालियो र अर्को शालिग राखियो, त्यो गलत हो। उनले भने पृथ्वीनारायण शाहको योगदानसँग अन्य कसैको पनि तुलना गर्न नमिल्ने उनको भनाइ छ। नेपालका तत्कालीन 54 वटा राज्यलाई एकीकरण गर्ने वीरको शालिग फालिँदा इतिहास फालिन्छ। उनले भने हामीले इतिहास मिटाउने काम गर्नु हुँदैन, इतिहास भावी सन्ततिलाई हस्तान्तरण गर्नुपर्दछ उनले भनेका छन्। उनले पृथ्वीनारायण शाहको नेपाल एकीकरणको क्रान्ति नै विश्व क्रान्तिको एकीकरण भएकाले उनको सम्मानले मात्र देशको गौरव रहने बताए। पृथ्वीनारायण शाहले त्यो क्रान्ति नगरेको भए देश अहिले अर्कैको औपनिवेश भएर रहनुपर्ने अवस्था आउने थियो उनले भने। सो कार्यक्रममा पोखराका विभिन्न विद्यालयका विद्यार्थीलाई उपस्थित गराएर प्राध्यापक डाक्टर जगमान गुरुङ मार्फत इतिहास सम्बन्धी भेद खोलिएको थियो। केहीले प्राध्यापक डाक्टर जगमान गुरुङको प्रवचन र शिक्षालाई उपयोग गर्दै राजनीतिक अभिष्ट पूरा गर्ने बहाना बनाएको सहभागीहरूले टिप्पणी गरेका थिए। कार्यक्रमको अध्यक्षता क्षेत्री समाजका अध्यक्ष प्राध्यापक डाक्टर दिलबहादुर छेत्रीले गरेका थिए। लेखनाथ उद्योग वाणिज्य संघको अध्यक्षमा विनोद श्रेष्ठ निर्वाचित भएका छन्। उनले अध्यक्षका प्रत्याशी भरत कुमार अधिकारीलाई 94 मतान्तरले पराजित गर्दै 2 वर्ष कार्यकालका लागि निर्वाचित भएका हुन्। कुल खसेको 1711 मत मध्ये निर्वाचित श्रेष्ठले 881 मत प्राप्त गर्दा प्रत्याशी अधिकारीले 787 मत ल्याएको निर्वाचन समितिले जानकारी दिएको छ। गैराती जारी मतगणनामा सदस्यतर्फ अन्तिम मत परिणाम आउन बाँकी हुँदा पदाधिकारीको टुङ्गो लागेको हो। संघको वरिष्ठ उपाध्यक्षमा राजेन्द्र ओझा, प्रथम उपाध्यक्षमा उपेन्द्र राज सुवेदी राजु, द्वितीय उपाध्यक्षमा विक्रम कर्माचार्य, महासचिवमा जानुका अधिकारी पराजुली, उपमहासचिवमा भरतराज ओझा र कोषाध्यक्षमा ध्रुव बाबु भट्टराई आईडी निर्वाचित भएका छन्। पोखरामा बाटो काट्ने क्रममा हाइसले ठक्कर दिँदा एक पैदल यात्रीको मृत्यु भएको छ। कास्की प्रहरीका अनुसार पोखरा 25 हेम्जा स्थित सापकोटा चोकमा बा 3 ख 9726 नम्बरको हाइसको ठक्करबाट बाटो काट्दै गरेकी 75 वर्षीय नौली विकको मृत्यु भएको हो। पोखरा हुँदै बागलुङका लागि छुटेको हाइसले ठक्कर दिँदा कास्कीको अन्नपूर्ण गाउँपालिका 4 घर भएकी विकको घटनास्थलमै ज्यान गएको हो। दुर्घटना पश्चात प्रहरीले विकलाई तत्काल अस्पताल पुर्याएको भए पनि चिकित्सकले जाँच गर्ने क्रममा मृत घोषणा गरेका थिए। दुर्घटनापछि बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
गत आर्थिक वर्षमा पोखरा महानगरपालिकाको न्यायिक समितिमा उजुरी पर्यो। विषय थियो छिमेकी घरको बलेसीबाट चुहिने पानीले दुःख दिएको। दुई छिमेकी बीच बलेसीबाट चुहिने पानीकै कारण बेमेल भएपछि विवाद महानगरसम्म पुगेको थियो। महानगरको न्यायिक समिति अभिलेख प्रशासक सोम लम्सालका अनुसार मापदण्ड अनुसार नै संरचना बनाए पनि कहिलेकाहीँ ठूलो पानी पर्दा बलेसीबाट झर्ने पानीले छिमेकीलाई सताउने गरेको छ। कहिलेकाहीँ नजिकै बनेका दुईवटा घरमध्ये एउटा होचो र अर्को अग्लो हुँदा पनि बलेसीको पानीले दुःख दिएको भेटिएको उनको भनाइ छ। मापदण्ड अनुसार नै घर बनाएका हुन्छन्, तर कहिलेकाहीँ ठूलो पानी पर्दा बलेसीको पानी पनि ठूलो हुने गर्छ। न्यायिक समितिका अभिलेख प्रशासक सोम लम्सालले भने, त्यस्तो बेला हामीले वस्तुस्थिति हेरेर समस्याको हल गरिदिने गरेका छौं। छेकबार लगाउने, पानी तर्काउने उपायहरू सुझाउने गरेर विवाद सुल्झाएको उनले बताएका छन्। संहितापछि स्थानीय तह उपप्रमुखको संयोजकत्वमा गठन हुने न्यायिक समितिमा कस्ता उजुरी पर्छन्, यो एउटा उदाहरण हो। पोखरा महानगरको न्यायिक समितिमा घर भाडा विवाददेखि काम गरेको ज्याला नदिएसम्मका उजुरी पर्ने गरेका छन्। पोखरा महानगरको न्यायिक समितिमा विकास निर्माणका कामबारे पनि उजुरी आउने गरेका छन्। यस्ता उजुरीलाई न्यायिक समितिको क्षेत्राधिकारभित्र नपर्ने भएकाले सम्बन्धित ओडा वा फाँटबाटै समस्या हल गर्ने भन्दै फिर्ता पठाइदिने गरिएको छ। प्राय ओडाले उपभोक्ता समिति मार्फत गराएका काममा असन्तुष्टि भयो भने उजुरी दिन आउँछन्। कसैले उपभोक्ता समिति मन पराएका हुँदैनन्। कुनैले जनप्रतिनिधि न्यायिक समिति उजुरी शाखाका एक कर्मचारीले भने, त्यस्तो विषय हामीसँग आयो भने सम्बन्धित ओडामै हल गर्न सहजीकरण गरिदिने गरेका छौं। विकास निर्माणको काममा असन्तुष्टि पुग्दै कहिलेकाहीँ मेयर तथा उपमेयरकै विषयमा पनि न्यायिक समितिमा उजुरी आउने कर्मचारीले सुनाएका छन्। ती कर्मचारी भन्छन्, कहिलेकाहीँ सिधै मेयर साहबसँगै जोडिएर आएका विषय हुन्छन्। त्यस्तो विषय मेयर साहबबाटै निरूपण गर्नुपर्ने हुन्छ। न्यायिक समितिका अभिलेख प्रशासक सोम लम्सालका अनुसार पोखरा महानगरमा सबैभन्दा बढी माना चामल सम्बन्धी उजुरी पर्ने गरेको छ। समितिमा दर्ता भएका उजुरी मध्ये 50% भन्दा बढी माना चामल माग दाबीकै विषय हुने गर्दछन्। अघिल्लो आर्थिक वर्षमा पोखरा न्यायिक समितिमा 94 वटा विवाद दर्ता भएका थिए। त्यसमध्ये आधाभन्दा बढी त माना चामलकै थिए। त्यसपछि साँध सिमाना र बाटो विकास बारे उजुरी आएका थिए। लम्सालले भने, अघिल्लो आर्थिक वर्षमा नयाँ 94 र पुराना 76 वटा गरी 170 वटा विवाद हल गर्नुपर्ने जिम्मा न्यायिक समितिको थियो, जसमध्ये एक वर्षको अवधिमा 116 वटा विवाद निरूपण गरिएका थिए। निरूपण भएका विवाद मध्ये 15 वटा मेलमिलापबाट समाधान भए भने 19 वटा पुनरावेदनका लागि अदालत गएका छन्। अभिलेख प्रशासक लम्सालले भने, अघिल्लो वर्ष बाँकी रहेका 54 वटा विवाद यो वर्षका लागि आएका छन्। महानगरको न्यायिक समितिमा चालु आर्थिक वर्ष सुरुवातमा 12 वटा उजुरी परेका छन्। साउनदेखि भदौ तेस्रो सातासम्म आएका उजुरी मध्ये 6 वटा उजुरी माना चामलकै छन्। त्यसबाहेक साँध सिमाना र कुलो बाटोको पनि उजुरी परेको लम्सालले जानकारी दिएका छन्। चालु आर्थिक वर्षमा महानगर न्यायिक समितिमा दर्ता भएका कुनै पनि विवाद भने निरूपण भइसकेका छैनन्। म्याद तामेली गर्दा समय लाग्ने भएकाले ती विवाद समाधानको प्रक्रियामै रहेको न्यायिक समितिको भनाइ छ। विवाद निरूपणका लागि महानगरको न्यायिक समिति प्रत्येक हप्ताको 2 दिन इजलास बस्ने गरेको छ। समितिका अनुसार साप्ताहिक पेशी र दैनिक पेशी गरी प्रत्येक हप्ताको सोमबार र बुधबार महानगरको न्यायिक इजलास बस्दै आएको हो। विवाद निरूपणका लागि महानगरले हालसम्म 31 वटा मेलमिलाप केन्द्र स्थापना गरेको छ भने 144 जना मेलमिलापकर्ता छनौट गरेको छ। स्थानीय तह उपप्रमुख उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति रहने संवैधानिक व्यवस्था रहेको छ, जस अन्तर्गत पोखरा महानगरको न्यायिक समितिमा अहिले उपमेयर मञ्जु देवी गुरुङ, कालिदास पोखरेल र भावना श्रेष्ठ सदस्य रहेका छन्। ललिता निवास जग्गा अनियमितता प्रकरणमा पक्राउ परेका सबै 18 जना आरोपितलाई जिल्ला अदालत काठमाडौँले छाड्न आदेश दिएको छ। न्यायाधीश भोलानाथ ढकालको इजलासले जग्गाधनी केशव तुलाधरलाई सामान्य तारिखमा र अरू 17 जनालाई धरौटीमा छाड्न आदेश दिएको हो। जिल्ला अदालत काठमाडौँले भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मीन बहादुर गुरुङसँग सबैभन्दा बढी 2 करोड 46 लाख रुपियाँ धरौटी मागेको छ। अरू आरोपितहरूसँग 1,10,000 देखि 15 लाख रुपियाँसम्म धरौटी माग गरेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को अनुसन्धान प्रतिवेदन अनुसार सरकारी वकिलको कार्यालयले मुलुकी ऐन 2020 कृत्य कागजको 1 र 2 को कसुरमा उनीहरू विरुद्ध मुद्दा चलाएको थियो। कृत्यको आरोप प्रमाणित हुँदा उनीहरूमाथि बढीमा 1 वर्षको सजाय हुन्थ्यो भने सरकारी कर्मचारीहरूलाई अधिकतम 2 वर्षसम्म सजाय गर्न मिल्छ। न्यायाधीश ढकालको इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 76 अनुसार आरोपितलाई थुनामा राख्न नपर्ने आदेश दियो। उक्त दफामा 3 वर्षभन्दा बढी कैद सजाय हुने अनुसूची 1 र 2 मा कसुरमा थुनामा राख्नुपर्ने उल्लेख छ। कृत्यको अभियोग स्थापित भए सरकारी कर्मचारीहरूलाई सबैभन्दा बढी 2 वर्ष मात्रै कैद सजाय हुने भएकाले जिल्ला अदालतले उनीहरूसँग धरौटी मागे पुग्ने आदेश दिएको हो। आदेशमा भनिएको छ, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 बमोजिम प्रतिवादीहरूलाई थुनामा
राखी पठाउन मिल्ने नदेखिँदा त्यसतर्फ विचार गरिरहनु परेन। प्रहरीले अधिकांश जग्गा धनीलाई ठूलो बिगो कायम गरेर मुद्दा दायर गरेको थियो। जिल्ला अदालतले आरोपितहरू जोडिएको जग्गा रोक्का भइसकेको, उनीहरूमाथि विशेष अदालतमा भ्रष्टाचार मुद्दा पनि चलेको भन्दै उनीहरूको हैसियत अनुसार धरौटी माग्नुपर्ने आदेश गरेको हो। बिगोको आधारमा धरौटी माग्दा अधिकांशले बुझाउन नसके फेरि थुनामै जाने परिस्थिति बन्ने भन्दै जिल्ला अदालतले कसुरदारको हैसियत अनुसार धरौटी तोक्ने आदेश गरेको हो। धरौटी वा जमानत माग्नुको अर्थ अदालतले खोजेको बखत निजको उपस्थिति पाउनु हो। आदेशमा भनिएको छ, यदि ठूलो रकम धरौटी माग गरिएमा अभियुक्त सो धरौटी राख्न नसकी थुनामा नै जानुपर्ने अवस्था नहोस् भनी धरौटी वा जमानत माग गर्नुपर्ने देखिन आयो। प्रहरीले आरोपितहरूमाथि संगठित अपराधको आरोपमा समेत अनुसन्धान अगाडि बढाएको थियो र त्यही आधारमा आरोपितहरूलाई 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गरेको थियो। तर सरकारी वकिलको कार्यालयले आरोपितहरूमाथि कृत्यको अभियोगमा मात्रै मुद्दा चलायो। अदालतमा मुद्दा परेपछि आरोपितका कानून व्यवसायीहरूले संगठित अपराधको अभियोगमा अनुसन्धान गरेर कृत्यको अभियोगमा मात्रै मुद्दा चल्ने निर्णय भएको भन्दै त्यस्तो कामलाई गैर कानूनी अभियोजन भएको जिकिर गरेका थिए। उनीहरूले हदम्याद नभएको भन्दै मुद्दा नै खारेज हुनुपर्ने माग समेत गरेका छन्। तर अदालतले अनुसन्धान गरेकै विषयमा मुद्दा नचलाए पनि भइसकेको अनुसन्धान गैर कानूनी नमानिने सर्वोच्च अदालतको नजिर पेश गरेको छ। असल नियतबाट अनुसन्धान गर्दै जाँदा कसुर गरेको भन्ने देखिन नआएमा अदालतबाट म्याद थप गरी अनुसन्धान गरेको कार्य गैर कानूनी मान्न नमिल्ने 3 वर्ष अघिको नजिर उद्धृत गर्दै जिल्ला अदालतले भनेको छ। मुद्दा अहिले अन्तर्कालीन प्रयोजनका लागि पेश भएको अवस्था हुँदा प्रतिवादीहरूतर्फका कानून व्यवसायीहरूले लिएको सो सम्बन्धी जिकिरसँग सहमत हुन सकिएन भनिएको छ। सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। प्रहरीकै हतियार लुटपाट गर्ने 7 जना मोरङमा पक्राउ परेका छन्। मोरङ र सुनसरीको विभिन्न ठाउँमा हतियार देखाएर लुटपाट गर्ने गिरोहले 22 भदौमा प्रहरीकै हतियार लुटेपछि प्रहरीले 7 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सुनसरी दुहबी नगरपालिका 4 का 32 वर्षीय नसुद्दिन मिया, दुहबी 1 का 30 वर्षीय मोहम्मद अलिम मुर्तुजा, मोरङ बुढीगंगा गाउँपालिका 4 का 40 वर्षीय रिजवन मिया, बुढीगंगा 5 का 21 वर्षीय मोहम्मद नजरुल मिया, 25 वर्षीय सिजाम आलम र भारत घर भई सुनसरी दुहबी नगरपालिका 6 बस्ने 40 वर्षीय मोहम्मद आलम रहेका छन्। अर्का 1 जना बालक भएकाले प्रहरीले नाम खुलाएको छैन। उनीहरूले मोरङ र सुनसरीमा रातको समयमा यात्रा गर्नेहरूलाई हतियार देखाएर लुटपाट गर्ने गरेको प्रहरीमा उजुरी परेको थियो। यो समूहले लुटपाट गरेको भन्दै 5 भदौमै जिल्ला प्रहरी कार्यालय मोरङमा उजुरी परेको थियो। तर 22 भदौमा बुढीगंगा 4 पेठियामा यही समूहले प्रहरीमाथि आक्रमण गर्दै हतियार खोसेर लगेपछि चलाइएको कारबाहीमा 6 जना पक्राउ परेका हुन्। ड्युटीमा रहेका सादा पोसाकका प्रहरी जवान बिमन परियार र प्रेम चौधरीलाई त्यही दिन 4 जनाको समूहले आक्रमण गरी हतियार लुटेर लगेका थिए। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकारको नेतृत्व फेर्नुपर्ने बताएका छन्। 110औं बीपी जयन्तीको अवसरमा हिजो हेटौडा 11 को नवलपुरमा बीपी को शालिग अनावरण गर्न पुगेका कोइरालाले वर्तमान सरकारको नेतृत्व फेर्नुपर्ने र कांग्रेसको नेतृत्वमा सरकार गठन गर्नुपर्ने बताएका हुन्। कोइरालाले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अराजक हुँदै गएको आरोप लगाउँदै सरकार फेर्नुपर्ने बताए। प्रधानमन्त्री प्रचण्डकै कारण धरानमा जातीय द्वन्द्व भएको उनले टिप्पणी गरे। उनले भने प्रधानमन्त्रीज्यूले आदिवासी जनजातिको कार्यक्रममा हामीलाई भोट दिनुस्, हामी जातीय राज्य दिन्छौं भनेर भन्नुभयो। सुर्खेतमा गएर 1-2 महिनाभित्र 1.5-2 लाख जना मानिस सडकमा उतार्छौं भन्नुभयो। नेता कोइरालाले देशको प्रधानमन्त्रीले सडकमा मानिस उतार्छौं र जातीय राज्य बनाउँछौं भन्दै हिँड्दा धरानमा घटना घट्न पुगेको दोहोर्याउनु भयो। धरानमा धार्मिक लडाई नभएर जातीय द्वन्द्व भयो। उनले भने कांग्रेस सबैभन्दा ठूलो दल भएकाले स्वाभाविक रूपमा सरकारको नेतृत्व गर्न पाउनुपर्ने उनको भनाइ छ। कोइरालाले कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाकै नेतृत्वमा अबको सरकार गठन हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो आसन्न चीन भ्रमणका विषयमा उच्च राजनीतिक दलमा छलफल गरेका छन्। हिजो बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्रीले बैठकको आह्वान गरेका थिए। बैठकमा पूर्व प्रधानमन्त्रीहरू, राजनीतिक दलका शीर्ष नेताहरू, पूर्व परराष्ट्र मन्त्रीहरू लगायतका राजनीतिक नेताहरू थिए। छलफलमा नेताहरूले छिमेकीहरूसँग सन्तुलित कूटनीतिक सम्बन्ध कायम गर्न विशेष जोड गर्नुपर्ने, विगतका सम्झौताहरू कार्यान्वयनको अवस्थाबारे समीक्षा जरुरी रहेको, दुवै देशले एकअर्काको सुरक्षा लगायत द्विपक्षीय चासोका विषयहरूमा ध्यान दिनुपर्ने, नेपालको असंलग्न परराष्ट्र नीतिबारे छिमेकीलाई विश्वासमा लिनुपर्ने, नेपालले लाभ लिन सकिने विषयहरूमा राम्रो गृह कार्य गरेर भ्रमणमा जानुपर्ने लगायतका विषयहरूमा ध्यान दिनुपर्ने सुझाव राखेका थिए।
छलफलमा बोल्दै प्रधानमन्त्रीले आफ्नो चीन भ्रमण फलदायी र प्रभावकारी हुनेमा जोड दिँदै त्यसका लागि आवश्यक गृह कार्य गरिएको बताएका छन्। प्रधानमन्त्रीले पनि यो छलफल आसन्न चीन भ्रमणलाई बढीभन्दा बढी फलदायी र प्रभावकारी कसरी बनाउने भन्ने उद्देश्यका साथ बोलाइएको हो। यहाँ तपाईँले जुन सुझावहरू दिनुभएको छ, प्राप्त सुझावहरू महत्त्वपूर्ण छन्। यसले मेरो भ्रमणलाई प्रभावकारी बनाउन सहयोग पुग्नेछ। भ्रमण फलदायी बनाउन सकेसम्म प्रयास गरिएको छ। भ्रमण फलदायी र प्रभावकारी हुन्छ। सरकारले दुवै छिमेकीका साथै विश्व समुदायमा सन्तुलित सम्बन्ध कायम राख्ने प्रस्ताउँदै प्रधानमन्त्रीले नेपाल असंलग्न परराष्ट्र नीतिमा दृढ रहेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालले गरिरहेको विकास प्रयास, जलवायु परिवर्तन र त्यसले नेपाल जस्ता मुलुकहरूलाई पारेको असर, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु, नेपालले खेलिरहेको भूमिकाबारे लगायतका विषयमा जानकारी गराउने र संयुक्त प्रयासका निम्ति अपिल गर्ने प्रधानमन्त्रीले जानकारी दिएका छन्। कूटनीतिक तहमा राम्रो छलफल गरेर नै संयुक्त राष्ट्रसङ्घको महासभाबाट सिधै चीन भ्रमणमा जाने कार्यतालिका निर्धारण गरिएको बताउँदै भ्रमणका क्रममा नेपाल चीन सम्बन्ध र दुई देशीय हितका विषयमा केन्द्रित रहे छलफल हुने बताएका छन्। छलफलमा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल, परराष्ट्र मन्त्री एनपी साउद, नेताहरू महन्त ठाकुर, सीके राउत, चित्रबहादुर केसी, प्रेम सुवाल, पूर्व परराष्ट्र मन्त्रीहरू रमेशनाथ पाण्डे, डाक्टर प्रकाश चन्द्र लोहनी, प्रदीप कुमार गेवाली, डाक्टर बिमला पौडेल राई, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार हरिबोल गजुरेल, सुरक्षा सल्लाहकार शंकर दास बैरागी, मुख्य सचिव डाक्टर बैकुण्ठ अरियाल, परराष्ट्र सचिव भरतराज पौडेल लगायत सहभागी भएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले कान्ति बाल अस्पतालमा एक बालिकाको मृत्यु प्रकरणमा जान कसैले गल्ती गरेको भए दोषीमाथि कारबाही हुने प्रश्न पारेका छन्। इजिप्टको राजधानी कायरोमा आयोजित जनसङ्ख्या, स्वास्थ्य तथा विकास सम्मेलनमा भाग लिएर हिजो स्वदेश फर्किएका मन्त्री बस्नेतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै केही दिन पहिले कान्ति बाल अस्पतालमा 5 वर्षीय बालिका रेजिसा गोपालीको समयमा उपचार नपाउँदा मृत्यु भएको घटनामा दोषीमाथि कारबाही हुने बताए। उनले भने उक्त घटना भएको समयमा म बाहिर भए पनि चासोका साथ हेरेको छु। मैले इजिप्टबाट नै सचिवज्यूलाई फोन गरेर छानबिन समिति बनाउन निर्देशन दिएको थिएँ। जान केही गल्ती भएको छ भने कारबाही हुनेछ। मन्त्री बस्नेतले इजिप्टको कायरोमा सम्पन्न सम्मेलनमा जनसङ्ख्या, बसाइसराई र अव्यवस्थित बसोबासका कारण स्वास्थ्य क्षेत्रमा परिरहेको समस्या र ती समस्या समाधानका उपायहरूका विषयमा बृहत छलफल भएको समेत जानकारी दिएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले केही दिन अघि चिनिया राजदूत छन सोङले दिएको अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत भएको बताएका छन्। उनले राजदूतको अभिव्यक्तिलाई सरकारले नोटिसमा राख्नुपर्ने बताएका छन्। नेपाल प्रेस युनियन रामेछापले हिजो गरेको पत्रकार सम्मेलनमा नेता कोइरालाले भारत र चीन दुवै देश नेपालका असल छिमेकी रहेको उल्लेख गर्दै काठमाडौँमा रहेर एकले अर्काको विषयमा टिप्पणी गर्नु राजनीतिक र कूटनीतिक मर्यादा विपरीत हुने बताए। नेता कोइरालाले कांग्रेसमा हाल चरम गुटबन्दी भएका कारण समस्या देखिएको भन्दै गुटबन्दी र विभाजनलाई तोडेर अगाडि बढ्न नसके कांग्रेस अझै ठूलो समस्यामा फस्न सक्ने बताएका छन्। उनले पार्टीमा रहेका समस्या समाधान गर्न आफ्नो प्रयास रहने बताएका छन्। वर्षा सकिएको छ, अब छिट्टै म देश दौडामा जाने तयारीमा छु। उनले भने जनताको चाहना के छ त्यसलाई बुझेर कांग्रेसले अगाडि बढ्न सक्नुपर्छ। नेता कोइरालाले कोशी प्रदेशमा दलहरूको असमझदारीका कारण समस्या उत्पन्न भइरहेको भन्दै सबै दल मिलेर समस्या समाधान गर्नुपर्ने बताए। उनले राजनीतिक मुद्दालाई अदालतले मात्रै टुङ्गोमा पुर्याउँछ भनेर विश्वास गर्न नसकिने बताएका छन्। ट्रान्कोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। बचतकर्ताहरूको 16 अर्ब भन्दा बढी रकम दुरुपयोग गरेको आरोप लागेका सूर्य दर्शन सहकारी संस्थाका पूर्व अध्यक्ष गीतेन्द्र बाबु जीवी राई सहित 7 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ पूर्जी जारी गरेको छ। पोखरामा सूर्य दर्शन बचत तथा ऋण सहकारी मार्फत बचतकर्ताको बचत हिनामिना गरेको भन्दै 971 जनाले उजुरी दिएका थिए। राई सहित सञ्चालक समितिका 7 जना विरुद्ध आइतबार जिल्ला अदालत कास्कीले पक्राउ पूर्जी जारी गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी निरीक्षक सूर्यबहादुर राणाले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय कास्कीले साउन 32 गते एक सूचना जारी गरी भदौ 15 गतेसम्म पीडितहरूलाई जाहेरी दिन आग्रह गरेको थियो। जाहेरी दिएकाबाट 1 अर्ब 8 करोड 11 लाख रुपियाँ फिर्ता माग भएको प्रहरी निरीक्षक राणाले जानकारी दिए। संस्थाका सञ्चालक 7 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। संस्थाबाट ठगिएकालाई उजुरी दिन यसअघि सूचना दिएको थियो। उनले भने पोखरा महानगर 4 नालाको मुखमा रहेको सहकारीका सञ्चालक समितिका पदाधिकारीहरू समेतले निक्षेपकर्ताहरूको बचत रकम फिर्ता नगरेका र सहकारीको रकम हिनामिना तथा ठगी गरेर फरार रहेको भन्दै प्रहरीले अन्य बचतकर्ताहरूलाई जाहेरी दिन सार्वजनिक सूचना निकालेको छ।
जिल्ला प्रहरी कार्यालय म्याग्दीले बेनीमा सञ्चालित शिवशिखर बहुद्देश्यीय सहकारी संस्थाबाट पीडित भएकालाई उजुरी गर्न अपिल गरेको छ। 1 वर्ष अघि बेनी नगरपालिका 8 न्यू रोडमा स्थापना भएको सहकारी 6 महिना यता बन्द रहेको छ। सहकारी ऐन सम्बन्धी कसुरमा गत असार 17 गते दर्ता भएको मुद्दाको अनुसन्धानका क्रममा थप पीडित बचतकर्तालाई पनि उजुरी गर्न आह्वान गरिएको कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक कुमार गुरुङले बताएका छन्। सहकारी विभाग र केन्द्रीय अनुसन्धान ब्युरोको परिपत्रका साथै बेनीका केही बचतकर्ताहरूको उजुरीका आधारमा असार 17 गतेदेखि अनुसन्धान भइरहेको छ। उनले भने मुद्दा दर्ता भएको 90 दिनसम्म अनुसन्धानको अवधि रहने हुँदा अन्य बचतकर्तालाई समयमै जाहेरी दरखास्त दर्ता गर्न अपिल गरेका छौं। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 3 कौशलटारमा केन्द्रीय कार्यालय रहेको शिवशिखर सहकारीले बेनीका बचतकर्ताले बचत गरेको साँबा र ब्याज फिर्ता नगरेको गुनासो गरेका छन्। सहकारीले 2079 वैशाखमा बेनीमा सदस्य सेवा केन्द्र विस्तार गरेको थियो। सुरुवातमा बचतकर्तालाई आकर्षक ब्याज दरको लोभमा करोडौं बचत सङ्कलन गरेको सहकारीले 6 महिना अघि आर्थिक सङ्कटमा रहेको सूचना प्रकाशित गरेर कारोबार बन्द गरेको थियो। बेनीको न्यू रोडमा करिब 6 करोड रुपियाँमा 7 आना क्षेत्रफलमा रहेको जग्गा र घर खरिद गरेर सहकारीले शाखा चलाउँदै आएको थियो। बचतकर्ता शेयर सदस्यको करिब 6 करोड 50 लाख रुपियाँ सहकारीमा निक्षेप रहेको अनुमान गरिएको छ। पैसा फिर्ता लिन सहकारीमा पुगेका निक्षेपकर्ता निराश हुँदै फर्किने गरेका छन्। निक्षेप फिर्ता नगरेको भन्दै बेनी नगरपालिकाको न्यायिक समितिमा समेत सहकारी विरुद्ध उजुरी परेको थियो। अब वाणिज्य बैंकहरूले स्थानीय तहको सञ्चित खातामा रहेको रकमको 60% निक्षेपमा गणना गर्न पाउने भएका छन्। अर्थमन्त्री प्रकाश शरण महतले उक्त निर्णय गरेका हुन्। उक्त निर्णय कार्यान्वयनका लागि आइतबार मात्र नेपाल राष्ट्र बैंकलाई पत्र पठाएको अर्थ मन्त्रालयको प्रवक्ता धनीराम शर्माले बताएका छन्। अब राष्ट्र बैंकले निर्देशन जारी गरेपछि मात्र उक्त निर्णय कार्यान्वयन हुनेछ। उक्त निर्णय कार्यान्वयनमा आएपछि तत्काल बैंकहरूमा करिब 60 अर्ब रुपियाँ थपिनेछ। बैंकहरूले गत असार मसान्तसम्म स्थानीय तहको खातामा रहेको रकमको 80% सम्म निक्षेपमा गणना गर्दै आएका थिए। अर्थ मन्त्रालयले निर्णय नगरेकै कारण साउन 1 गतेदेखि भने उक्त सुविधा खोसिएको थियो। अहिले यसअघिको 80% को सीमा घटाएर 60% बनाएर फेरि उक्त सुविधा निरन्तर गरिएको हो। निर्णयमा यो सुविधाको अवधि नतोकिए पनि क्रमशः घटाउँदै लैजाने भन्ने रहेको अर्थ मन्त्रालयका प्रवक्ता शर्माले बताएका छन्। यसरी प्राप्त रकमका आधारमा बैंकहरूले प्रवाह गर्ने कर्जाको सदुपयोगिताको बारे अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा एक समिति गठन गरिएको र समितिको सुझावका आधारमा यो सुविधा निरन्तरता हुने नहुने बारे निर्णय हुने प्रवक्ता शर्माको भनाइ छ। स्थानीय तहको खातामा रहेको रकमको 60% बैंकलाई निक्षेपमा गणना गर्न दिने बारे अर्थ मन्त्रालयको निर्णयको पत्र भर्खरै प्राप्त भएको राष्ट्र बैंक स्रोतले पुष्टि गरेको छ। उक्त निर्णय कार्यान्वयनका लागि केही दिनभित्रै निर्देशन जारी गर्ने राष्ट्र बैंकले जनाएको छ। सुर्खेत मेडिकल कलेज पूर्वाधार निर्माण विकास आयोजनाद्वारा स्थापना हुने मेडिकल कलेजको विस्तृत परियोजना प्रतिवेदन तयारका लागि कन्सल्टेन्सी छनौटमा आर्थिक चलखेल भएको आरोप लागेको छ। सफ लिस्टिङमा परेका 5 वटा कन्सल्टेन्सी मध्ये सितारा मुनलाइट, एभरसेभ, जेबी बालुवाटार काठमाडौँले डीपीआर तयार गर्ने जिम्मेवारी पाएको छ। यद्यपि प्राविधिक मूल्याङ्कन चित्त नबुझेको र त्यहाँ आर्थिक चलखेल भएको भन्दै छानबिनको माग गरिएको हो। अन्यायमा परेको परामर्शदाताका तर्फबाट अमृतमणि तुलाधरले मेडिकल कलेज आयोजना सुर्खेतका निर्देशक हेमकुमार ढकाललाई पत्र लेख्दै आवश्यक छानबिन गरी दोषीलाई कारबाही गर्ने सम्बन्धमा पत्र नै लेखेका छन्। साथै अख्तियारको कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सुर्खेत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, राष्ट्रिय सतर्कता केन्द्रलाई बोधार्थ समेत लेखिएको छ। प्राप्त पत्र अनुसार परामर्श सम्बन्धी कार्यमा सर्ट लिस्टिङमा परेका विभिन्न कम्पनीले पेश गरेको आर्थिक तथा प्राविधिक प्रस्ताव मूल्याङ्कनमा व्यापक आर्थिक चलखेल भएको उल्लेख गरिएको छ। नेपाली र अमेरिकी सेनाबीचको संयुक्त सैन्य अभ्यास हिजोदेखि सुरु भएको छ। संयुक्त सैन्य अभ्यास असोज 12 गतेसम्म भक्तपुरको नगरकोटमा चल्नेछ। यो अभ्यासमा नेपाली 30 र अमेरिकी 12 जना गरी 42 जना सैनिक सहभागी रहेको नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्ण प्रसाद भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार यो हरेक वर्ष हुने नियमित अभ्यास हो। यसअघि 39औं अभ्यास भइसकेको छ। संयुक्त अभ्यास मुख्य गरी विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायतका विषयमा केन्द्रित हुनेछ। नेपाली सेनासँगको संयुक्त अभ्यासका लागि अमेरिकी सेनाको विशेष फौज गएको बिहिबार काठमाडौँ आएको हो। नेपाली सेनाले अमेरिकाका साथै बेलायत, भारत, चीन, श्रीलङ्का, मङ्गोलिया, बङ्गलादेश, इजरायल लगायतका देशका सेनासँग संयुक्त तालिम र अभ्यास गर्दै आएको छ। सैन्य र प्राविधिक क्षमताका हिसाबले अगाडि रहेका देशका सेनासँगको तालिमले उनीहरूको ज्ञान नेपाललाई हस्तान्तरण हुने रथी भण्डारीले बताएका छन्। खबरमा अब बाँकी खबरहरू।
पोखरा महानगरपालिका 11 फुलबारी स्थित शिवशक्ति क्याम्पस साविक शिक्षा महाविद्यालयको 31औं स्थापना दिवस एवं 15औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। गण्डकी प्रदेश सभा सदस्य बिन्दु कुमार थापाले समारोहको उद्घाटन गर्दै शिवशक्तिलाई नमुना क्याम्पस बनाउन लागि पर्नुपर्ने बताए। विद्यार्थी भर्ना दर बढाउन अभियान नै सञ्चालन गर्न उनले जोड दिएका छन्। पोखरा 11 का वडाध्यक्ष प्रेमप्रसाद कर्मचारीले क्याम्पस वडाको गहनाका रूपमा रहेको बताए। कार्यक्रमबीच शैक्षिक एवं अतिरिक्त क्रियाकलापतर्फका पुरस्कार वितरण गर्नुका साथै विद्यार्थीले विभिन्न सांस्कृतिक प्रस्तुति र कविता वाचन गरेका थिए। क्याम्पस प्रमुख चन्द्रकान्त रेग्मीले क्याम्पसको दीर्घकालीन व्यवस्थापनका लागि सबैको पहल आवश्यक छ भन्दै हालको समयमा सामुदायिक क्याम्पसहरू सञ्चालन गर्न चुनौतीपूर्ण रहेको समेत बताएका छन्। क्याम्पस सञ्चालक समितिका अध्यक्ष टुबराज बास्तोलाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सञ्चालक समिति पूर्व अध्यक्ष दामोदर बास्तोला, सल्लाहकार प्रेमबहादुर कुँवर, शिवशक्ति माविका प्रधानाध्यापक शम्भुराज बास्तोला, कन्या क्याम्पस प्रमुख सुरेश मानन्दर, मणिपाल शिक्षण अस्पतालका कार्यकारी निर्देशक अनिल ओडेबिल, सहायक क्याम्पस प्रमुख रमेश थापा, निवर्तमान क्याम्पस प्रमुख दीपक बास्तोला लगायतले आफ्ना धारणा राखेका थिए। सो अवसरमा सञ्चालक समिति अध्यक्ष टुबराज बास्तोलाले आमा बुबा स्वर्गीय ओमनाथ तथा पवित्रा देवी बास्तोलाको स्मृतिमा क्याम्पसमा 1,01,000 को अक्षय कोष स्थापना गरेका थिए। सराङकोट शुभ बिहानी खबरमा अब विदेशका खबर। भारतको नयाँ दिल्लीमा शनिबारदेखि सुरु भएको G20 को 2 दिने शिखर सम्मेलन सकिएको छ। आयोजक देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 18औं शिखर सम्मेलन सकिएको घोषणा गरेको बीबीसीले जनाएको छ। उनले नयाँ दिल्ली सम्मेलनको समीक्षा गर्न आउँदो नोभेम्बरको अन्त्यतिर भर्चुअल समीक्षा बैठक गर्ने प्रस्ताव गरेका छन्। भारत आउँदो नोभेम्बरमा G20 समूहको अध्यक्ष रहनेछ। गएको वर्ष डिसेम्बर 1 मा इन्डोनेसियाको बालीमा भएको 17औं शिखर सम्मेलनमा भारतले समूहको अध्यक्षता ग्रहण गरेको थियो। दिल्ली शिखर सम्मेलन सकिएको घोषणा गर्नुअघि प्रधानमन्त्री मोदीले ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला दा सिल्भालाई G20 को अध्यक्षता हस्तान्तरण गरेको बीबीसीले जनाएको छ। चक्रीय प्रणाली अनुसार आउँदो डिसेम्बर 1 देखि 1 वर्षसम्म ब्राजिल समूहको अध्यक्ष हुनेछ। G20 को 19औं शिखर सम्मेलन पनि ब्राजिलमै हुनेछ। दिल्ली सम्मेलनले G20 शिखर सम्मेलनले घोषणापत्र जारी गरेको छ। रुस युक्रेन युद्धको विषयले घोषणापत्रमा सहमति जुटाउन सजिलो नहुने अनुमानका बीच सम्मेलनको पहिलो दिन नै बिना विवाद सहमति जुटेको बीबीसीले जनाएको छ। घोषणापत्र बलियो, दिगो, सन्तुलित र समावेशी वृद्धि, दिगो विकास लक्ष्यमा प्रगतिको गति, दिगो भविष्यका लागि हरित विकास सम्झौता, 21औं शताब्दीका लागि बहुपक्षीय संस्थाहरू र बहुपक्षवादलाई पुनर्जीवित गर्नेमा केन्द्रित रहेको छ। तर G20 नेताहरूको वक्तव्यप्रति युक्रेनले निराशा व्यक्त गरेको छ। युक्रेनले वक्तव्यमा नाम किटाएर रुसको प्रत्यक्ष आलोचना नगरिएको भन्दै असन्तुष्टि व्यक्त गरेको हो। रुसले भने नयाँ दिल्ली शिखर सम्मेलन सफल भएको बताएको छ। रुसी विदेश मन्त्री सेर्गेई लाभरोभले G20 को इतिहासमा पहिलो पटक औद्योगिक एवं विकास समूह आर्थिक विकासको बाटोमा बिस्तारै अग्रसर भइरहेका बेला देशलाई वास्तवमै एकताबद्ध गर्न समूहको नयाँ दिल्ली शिखर सम्मेलन सफल भएको बताएको बीबीसीले जनाएको छ। मोरक्कोमा विनाशकारी भूकम्पमा परि 2012 जनाले ज्यान गुमाएका छन् भने 59 जना घाइते भएका छन्। मोरक्कोमा भूकम्पमा परि निधन भएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न 3 दिने राष्ट्रिय शोकको घोषणा गरिएको छ। मोरक्कोमा शुक्रबार राति 11:11 जाँदा 6.8 म्याग्निट्युडको भूकम्प गएको थियो। 18.5 किलोमिटरको गहिराइमा भूकम्प केन्द्रबिन्दु बनाएर गएको संयुक्त राज्य भूगर्भ सर्वेक्षणले जनाएको छ। सराङकोट शुभ बिहानी खबरमा अब खेल प्रसङ्ग। पोखराको लामाचौरमा रहेको नव आदर्श सामुदायिक विकास समाजको आयोजनामा भदौ 29 गतेदेखि 10औं संस्करणको लामाचौर कप राष्ट्रिय महिला भलिबल प्रतियोगितामा 4 क्लबले सहभागिता जनाउने भएका छन्। लिग रोबिनमा खेलाइने प्रतियोगितामा काठमाडौँको न्यू डायमण्ड युथ स्पोर्ट्स क्लब, सशस्त्र प्रहरी बल नेपाल पुलिस क्लब र भुटानको न्यू एभरेस्ट भलिबल क्लबले प्रतिस्पर्धा गर्नेछन्। पुरुषतर्फको प्रतिस्पर्धामा भने 5 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। बुटबलको मणिमुकुन्द भलिबल क्लब, सशस्त्र प्रहरी बल, नेपाल पुलिस क्लब, गलकोट भलिबल क्लब बागलुङ र गण्डकी प्रदेशको टोलीको सहभागिता रहने हिजो आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। दुवै प्रतिस्पर्धा लिगको आधारमा खेलाइनेछ। महिलाको लिग रोबिनमा हुनेछ भने पुरुषको अङ्कको आधारमा शीर्ष 2 मा पुग्ने टोली बीच फाइनलमा प्रतिस्पर्धा हुने समाजका अध्यक्ष स्वागत मानसिंह भण्डारीले जानकारी दिएका छन्। राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता पुरस्कार विजेताले 1,50,111 रुपियाँ प्रदान गरिने उनले बताएका छन्। उपविजेता टोलीलाई 1,01,11 रुपियाँ प्राप्त गरिने
प्रदान गरिनेछ। तेस्रो स्थानमा रहने टोलीले नगद 50,111 रुपैयाँ पाउनेछ। सर्वोत्कृष्ट खेलाडी र विधागत उत्कृष्ट खेलाडीलाई आकर्षक पुरस्कार प्रदान गरिने आयोजकले जनाएका छन्। प्रतियोगिता भदौ 29 गतेदेखि सुरु हुनेछ। पोखरा 19 लामा चौरस्थित इन्द्र राज्य लक्ष्मी माविको खेल मैदानमा हुने प्रतियोगिताको फाइनल खेल असोज 1 गते हुनेछ। नवआदर्श सामुदायिक विकास समाजले वर्षेनी हरितालिका तीजको अवसरमा महिला भलिबल प्रतियोगिता आयोजना गर्दै आएको छ। सराङकोट खबरको अन्त्यमा अब मौसम। गण्डकी र सुदूरपश्चिम प्रदेशसहित पहाडी क्षेत्रमा आज पनि केही वर्षा हुनेछ। मौसमविद शान्ति कणेलका अनुसार आज लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने अनुमान छ। सुदूरपश्चिममा दिउँसो र राति तथा लुम्बिनीमा राति ठूलो पानी पर्ने मौसमविद कणेलले जानकारी दिएकी छन्। काठमाडौँ सहित पहाडी क्षेत्रमा पनि आज पानी पर्ने उनले बताएकी छन्। देशभरको मौसम आंशिकदेखि सामान्य बदली छ। मौसम आज भरेतिर केही खुले पनि भरे राति फेरि वर्षा हुने जनाइएको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहकै जङ्गे शालिग राख्न संस्कृतिविद जगमान गुरुङको सुझाव। लेखनाथ उद्योग वाणिज्य संघको अध्यक्षमा विनोद श्रेष्ठ निर्वाचित सदस्यतर्फ अन्तिम मत परिणाम घोषणा हुन बाँकी। पोखरामा बाटो काट्ने क्रममा हाइसले ठक्कर दिँदा महिलाको मृत्यु। पोखराको न्यायिक समितिमा छिमेकीदेखि मेयर विरुद्ध नै समेत उजुरी। बचतकर्ताको 16 अर्ब भन्दा बढी रकम दुरुपयोग गरेको आरोपमा सूर्य दर्शन सहकारीका पूर्व अध्यक्ष जीवी राई सहित 7 जना विरुद्ध पक्राउ पूर्जी जारी। ललिता निवास प्रकरणमा 17 जनालाई धरौटीमा छाड्न आदेश। मोरङमा प्रहरीकै हतियार लुट्ने समूह पक्राउ। नेताहरूसँग प्रधानमन्त्रीको अन्तर्क्रिया। चीन भ्रमण फलदायी र प्रभावकारी हुने विश्वास। चिनिया राजदूतको अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत रहेको कांग्रेस नेता शशाङ्कको टिप्पणी। पालिकाको खातामा रहेको रकमको 60% बैंकले निक्षेपमा गणना गर्न पाउने। 60 अर्ब निक्षेप थपिने। म्याग्दीद्वारा बेनीमा सञ्चालित सहकारी पीडितलाई उजुरी गर्न अपिल। सुर्खेत मेडिकल कलेजको कन्सल्टेन्सी छनौटमै आर्थिक चलखेलको आरोप। नेपाली र अमेरिकी सेनाबीचको संयुक्त सैन्य अभ्यास हिजोदेखि काठमाडौँमा सुरु। G20 को 18औं शिखर सम्मेलन सम्पन्न। समीक्षा बैठक नोभेम्बरमा गर्ने प्रस्ताव। मोरक्कोमा भूकम्पबाट 2012 जनाको मृत्यु। 3 दिन राष्ट्रिय शोक मनाइँदै र लुम्बिनी र सुदूरपश्चिममा आज ठूलो पानी पर्ने सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।